नमस्कार, एबीसी न्यूजको एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, पछिल्लो समय हामीले हेर्ने हो भने अहिले कोभिडको सन्ताससँगै कोभिड-19 को यो विश्वव्यापी महामारी पछाडि विद्यार्थीहरू धेरै ग्याजेटमा व्यस्त भए, मोबाइलमा व्यस्त भए अनि विद्यार्थीहरूको जुन सृजना थियो त्यो सृजना हराउँदै गयो भनी राखिएको छ। तर के कोभिड पछाडि मात्रै विद्यार्थीहरूको त्यो सृजना हराएको हो? हिजो हाम्रा विद्यार्थीहरूले, हाम्रो स्कुल जाने उमेरका विद्यार्थी भाइ बहिनीहरू अनि कलेज जाने विद्यार्थीहरूले जुन रूपमा उनीहरूको क्रिएटिभिटी थियो, सृजनात्मक कुराहरू उनीहरूले गर्दथे, आज त्यो कमी हुँदै गइराखेको छ भनेर कोभिड अगाडि पनि भन्ने गरिन्थ्यो। हामीले आवाजहरू उठाउने गरेका थियौँ, हामीले कुराकानी गर्ने गरेका थियौँ। अहिले कोभिडलाई दोष दिइँदैछ। आखिर विद्यार्थीहरू सृजनाबाट किन टाढा भए? विद्यार्थीहरूले हिजोको दिनमा हेर्ने हो भने क्रिएटिभिटी अन्तर्गतका साहित्यमा हेर्ने हो भने बाल मस्तिष्कहरू साहित्यमा अग्रपङ्क्तिमा देखिन्थे। विद्यार्थीहरूले रचना गरेका बाल साहित्यहरू झट्ट हेर्दा ठुला व्यक्तिहरूले लेखेको जस्तै देखिन्थ्यो। तर आज ती कला सृजनाहरू एकदमै कम मात्रामा फाटाफुट्टा देखिन्छ। किन यस्तो? किन विद्यार्थीहरू सृजनामा पछाडि पर्दै गए? कसरी सृजनालाई हामीले शिक्षा सँगसँगै अगाडि बढाउने? आज हामी यो विषयमा कुराकानी गर्नको लागि लामो समयदेखि बाल साहित्यमा नै आफ्नो कलम चलाइराख्नुभएका एकजना शिक्षाकर्मी, भ्याली भ्यू इङ्ग्लिस स्कुलका प्रिन्सिपल सुभाष चन्द्र भण्डारीसँगको कार्यक्रम जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छ सर। तपाईँ त अलि साहित्यिक हुनुहुन्छ, तर हाम्रा विद्यार्थीहरू पछिल्लो समयमा हेर्ने हो भने साहित्यप्रतिको अभिरुचि थोरै मानिसहरू मात्र देखिन्छ, विद्यार्थीमा देखिन्छ भनेर हामीले भन्यौँ भने हामी गल्ती हुन्छौँ? हामीले त्यो वातावरण दिन सक्यौँ कि सकेनौँ भनेर आफैले आफैलाई प्रश्न सोध्ने, हाम्रो समाज, हाम्रो परिवेश कतातिर गइरहेको छ यसलाई निहाल्ने र यसका बारेमा चिन्तन मनन गर्ने यो जल्दो बल्दो विषय हो। हजुरले जुन उठान गर्नुभएको छ यो विषयमा हामीले पस्यौँ भने, यसको अन्तर्यमा पस्यौँ भने वास्तवमा सृजनशीलता भनेको त मान्छेको त गुण नै हो नि। यो हामी विमुख भयौँ, हाम्रा बालबच्चाहरूसँग सृजनशीलता भएन भन्दा पनि सृजनशील बनाउनका लागि हामीले वातावरण दियौँ कि दिएनौँ, दिन सक्यौँ कि सकेनौँ, यसमा अभिभावकको भूमिका, शिक्षकको भूमिका, विद्यालय वा परिवेशको भूमिका, राज्यको भूमिका छ नि। बालबालिका भनेका त काँचो माटो हुन्। उनीहरूलाई त हामीले उनीहरूको सृजनशीलतालाई त गोडमेल गर्नुपर्छ। त्यो गोडमेल हामीबाट भयो कि भएन भन्ने कुरा मैले जोड्नु खोजेँ। कोभिड-19 पछाडि अहिले विद्यार्थीहरू बढी चाहिँ अब त्यो बाध्यता पनि भयो विद्यार्थीहरूलाई भर्चुअल क्लास, अनलाइन क्लास पढ्ने गर्दाखेरि त्यसमै बानी बस्यो। के साँच्चै सृजना चाहिँ कोभिड-19 पछि बढी खस्किएको हो अथवा त्योभन्दा पहिला नै यसको ट्रेन्ड बिस्तारै देखिँदै थियो? एउटा नदीमा पानी त बगिरहन्छ, मान्छेभित्र अथाह सृजनात्मक क्षमताहरू छन्, रुचि र खुबीका कुराहरू छन्। बालबालिकाहरूसँग पनि त्यो अन्तर मनभित्र वा मस्तिष्कमा ती कुराहरू त खेलिरहेका हुन्छन् नै। तर एउटा नदीबाट हामीले खेतलाई सिँचाइ गर्ने हो भने त्यो कुलो बनाएर, नहर बनाएर त्यो पानी हामीले खेतसम्म पुर्याउनु पर्छ। यदि नहर बनेन भने त त्यो नदीमै बग्ने हो। त्यो नहर नबनाउने, कुलो नबनाउने काम चाहिँ कसले गरे? विद्यार्थी आफैले गरे अथवा शिक्षकले गरिदिए अथवा अभिभावकहरूले गरे? त हामी सबै यसबाट विमुख भएका हौँ। बालबालिका विमुख भएका होइनन्, बालबालिका मात्रै ग्याजेटको पछि दगुरेका होइनन्। यसबाट हाम्रो जुन अभिभावकत्व हो, विद्यालय, शिक्षक वा चाहिँ हाम्रो शिक्षा क्षेत्र, सामुदायिक जुन दायित्व, उत्तरदायित्वका कुराहरू छन्, त्यसबाट हामी विमुख भयौँ भने बालबच्चालाई वा बालबालिकाहरू सृजनशील भएनन् भनेर प्रश्न उठाउने ठाउँ हुँदैन। यसमा हामी जुट्नुपर्छ। भनेपछि हामी नै हाम्रो कमजोरीले गर्दा विद्यार्थीहरू आज त्यो ठाउँमा पुग्न सकिरहेको छैनन् भन्ने अवश्य पनि हाम्रो योजना कतातिर छ। कोभिड आयो भनेर हामी हाम्रो दायित्वबाट हामी हात बाँधेर बस्यौँ, हामीले हाम्रो भूमिका निर्वाह गर्न सकेनौँ र बालबालिकाहरू विमुख भएका हुन्। बालबालिका स्वभावैले विमुख भएका होइनन्, हाम्रो योजनाको अभाव, हाम्रो खटाइको अभाव भन्ने चाहिँ मेरो बुझाइरहेको छ। जस्तो विद्यार्थीहरूलाई हेर्ने हो भने उनीहरू साहित्यमा पछिल्लो समयमा साहित्यप्रति त्यति धेरै अभिरुचि नराख्नुमा चाहिँ सरले अहिले भन्नुभएको जस्तो अभिभावक र उसको मात्रै कारण छ कि विद्यालयको मात्रै वास्तवमा मात्रै कारण छ? विद्यार्थी आफैले पनि त्यतापट्टि भन्दा अन्य सेक्टरमा उनीहरूले त्यो आफ्नो भूमिका खोज्न थालेका हुन् त? होइन, प्रश्न त यहाँ पनि रहला नि। शिक्षा नीति छ, जुन हाम्रो कार्यशैली छ,
होइन शिक्षा क्षेत्रलाई डोर्याउने जुन हाम्रो भूमिका हामीले योजना हामी बनाइरहेका छौँ। हामीले साहित्य यदि महत्त्वपूर्ण हो भन्ने हामीलाई लाग्छ भने हामीले त्यो कार्ययोजनाभित्र शिक्षाको कार्ययोजनाभित्र र त्यसको चाहिँ निरन्तर एउटा विद्यार्थीलाई त्यो सेप दिनको लागि वा त्यो आकारमा ल्याउनको लागि त्यो चिन्तन मननलाई फक्रन फुल्न दिनका लागि हामीले कस्तो भूमिका निर्वाह गर्यौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमा हामी विमुख भएको छौँ, हाम्रो शिक्षा प्रणाली अलिकति विमुख भएको छ र त्यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। खास गरी पाठ्य पुस्तक पाठ्यक्रम मात्रै दोषी छैन कि हामी पाठ्यक्रम मात्रै शिक्षा क्षेत्रको अभिप्राय होइन, त्यससँग जोडिएर आउने अन्य क्षेत्रहरू जुन छन् अतिरिक्त क्रियाकलाप वा चाहिँ यसलाई हामीले सृजनात्मकताका कुराहरूलाई जोड्न सक्यौँ कि सकेनौँ शिक्षामा भन्ने कुरा यो निकै महत्त्वपूर्ण विषय हो र यसमा छलफल यसरी अगाडि बढाउँदै गयौँ, हामीले आवाज उठायौँ भने र हामीले नै कार्ययोजना बनाएर लाग्यौँ भने शिक्षा क्षेत्रमा लागेका प्रबुद्ध व्यक्तित्वहरूले त्यतातिर चिन्तन मनन केन्द्रित गरिदिनु भयो भने हाम्रा बालबालिकाहरूभित्र अहिले पनि थुप्रै सृजनात्मक क्षमता खुबी रुचि छ, नभएको होइन। सृजना सापेक्ष मानव जीवन हो र हाम्रा बालबालिकाहरूसँग त्यो भरपुर रूपमा छ भन्ने चाहिँ मैले पाएको छु। सरले अहिले भन्नुभएको एउटा शब्द मैले साबटेले हामीले यो सृजनाको मानव जीवनसँग चाहिँ जोड्ने कला त्यो प्रति चाहिँ विद्यार्थीलाई आकर्षण गर्न सकेनौँ भन्ने हो त त्यसो भए? हो, त्यसका लागि हामीले एउटा योजना बनाएर जस्तो म मेरै विद्यालय भ्याली भ्यू इङ्ग्लिस स्कुलले अस्ति भर्खरै हजुरले सृजना साहित्यका कुराहरू उठाइरहनु भएको छ, त्यसकारण मैले यो कुरालाई जोडिरहेको छु। गृह मन्त्रालयले एउटा देशव्यापी कविता प्रतियोगिताको आयोजना गरेको थियो। ठ्याक्कै हामीले त्यो आयोजना हुनु पूर्व एक हप्ता अगाडिदेखि त्यो प्रतियोगिताको तयारीका लागि थिएन, होइन। हामीले एक हप्ताको साहित्यमा रुचि हुने खुबीलाई हेरेर 40 जना विद्यार्थीहरूलाई हामीले प्रशिक्षण दिइरहेका थियौँ, होइन, विशेषज्ञ बोलाएर, होइन। भर्चुअल्ली अहिलेको समयमा बालबालिकाहरू घर घरमै छन्, तर हामीले भर्चुअल रूपमा कविता के हो, कविता कसरी लेखिन्छ, कविताको मानव जीवनसँग चिन्तन मनन र सृजनात्मक गतिविधिहरूसँग कसरी यसको नाता सम्बन्ध छ भन्ने कुराहरू सिद्धान्त र प्रयोगात्मक रूपमा यसलाई एउटा कार्यगोष्ठी गरेर हामीले बालबालिकाहरूकै लागि त्यो कार्यक्रम गरिरहेका थियौँ। ठ्याक्कै गृह मन्त्रालयले एउटा कार्यक्रम आयोजना गर्यो, देशव्यापी कविता प्रतियोगिता, र हामीले हाम्रा ती 40 जना विद्यार्थीहरूबाट त्यो गोष्ठी गराइसकेपछि उनीहरूलाई एउटा कविता प्रतियोगिता आफैले गराइसकेका थियौँ। त्यो गोष्ठी पछि उनीहरूमा कस्तो सृजनशीलता छ भनेर हामीले त्यो मापन गर्नको लागि, त्यो बुझ्नको लागि र आफैले पनि त्यो मूल्याङ्कन गर्नको लागि एउटा कविता प्रतियोगिता गराएका थियौँ। त्यसमा उत्कृष्ट हुने भाइ बहिनीहरूलाई हामीले त्यहाँ पठाउँदा राष्ट्रिय स्तरमा एकजना विद्यार्थीले प्रथम स्थान प्राप्त गर्न सफल भए। भनेपछि त हामीले स्कुल लेभलमा अथवा विद्यालय त अब कलेज जहाँ होस् त्यहाँ चाहिँ विद्यार्थीहरूलाई सही रूपमा प्रशिक्षण दिन सकेका छैनौँ, त्यो बाटो हिँडाउनलाई प्रेरित गरिराखेको छ। अवश्य पनि त्यो विषय महत्त्वपूर्ण छ, सृजनशीलता महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझेर पनि बुझ पचाइरहेका छौँ, वा त्यो बाटो त्यो गोरेटो हामीले प्रदान गरेनौँ। त्यो हाम्रो कमजोरी छ शिक्षा क्षेत्रको। त शिक्षा क्षेत्रले नै यसलाई नेतृत्व गर्न सक्छ र साथै जोडिनुपर्छ अभिभावकहरू पनि। घरमा कम्तीमा बाल साहित्यका पुस्तकहरू पढ्ने वातावरणको सिर्जना गरेर एउटा मानवलाई पूर्ण मानव बनाउनका लागि हामीले कला साहित्यको महत्त्व छ, यसलाई हामीले जोड्नुपर्छ भन्ने कुरामा हामी उत्तरदायित्वबाट विमुख हुन मिल्दैन। तपाईँ आफै एउटा साहित्यिक व्यक्तित्व हुनुहुन्छ, त्यस हिसाबले तपाईँले आफ्नो विद्यालय अथवा आफू जहाँ संलग्न हुनुहुन्छ त्यहाँ साहित्यसँग अभिरुचि राख्नलाई विद्यार्थीहरू त्यो क्रियाकलाप गराउनुहुन्छ होला। त्यसै गरी एउटा विद्यालय सञ्चालक अथवा विद्यालयको व्यवस्थापनमा जो टाउकोमा बसेर काम गरिरहेको छ उहाँले आफ्नो अभिरुचि अनुसारको चाहिँ लैजाने, जस्तो कोही खेलमा जाने हुन्छन्, कोही साहित्यमा होला, कोही कुनै विधामा होला, कुनै आर्टमा होला, त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो टाउकोले आफ्नो हिसाबले लैजान खोज्दाखेरि कयौँ पाटाहरू विद्यार्थीको ओझेलमा पर्छन् भनेर हामीले भन्न खोज्यो भने गल्ती हुन्छ? होइन, यसलाई कति महत्त्व दिने भन्ने कुरा हो, हामीले बुझ्नै छ। त्यही अनुसार जान खोजेको जस्तो देखियो नि वातावरण त हो। विद्यार्थीका आफ्ना रुचिका क्षेत्रहरू त हुन्छन् नै। एउटा विद्यार्थी खेलकुदमा बढी रुचि राख्छ वा कलामा बढी रुचि राख्छ, आर्टमा राख्छ भने उसलाई हामीले अर्को क्षेत्रमा
लग्न पनि मिल्दैन। उसको रुचि अनुरूप नै उसलाई हामीले गोडमेल गर्ने हो, उसको प्रतिभालाई अवसर दिने हो, वातावरण दिने हो, मञ्च प्रदान गर्ने हो। र त्यो हरेक विद्यालय भनेको त अब शिक्षा क्षेत्र सबैभन्दा ठुलो कुरो। यो कुरा शिक्षा क्षेत्रले बढी बुझ्न सक्छ। कलाको क्षेत्र, सृजनाको क्षेत्र, राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्यमै सृजनशील नागरिक उत्पादन गर्ने भन्ने त हाम्रो शिक्षाको मूल उद्देश्य नै हो भने त्यो अनुसार हामीले कार्य योजनाहरू बनायौँ कि बनाएनौँ त्यो कुरा अभिभावकले पनि चासो राख्नुपर्छ। बालबालिकाहरू त उनीहरू काँचो माटो जस्तै हुन्, उनीहरूलाई सृजनशील बनाउने भनेको हाम्रो चाहिँ क्यालेन्डरले हैन। त्यो भित्र हामीले त्यस्ता कार्यक्रमहरू संयोजन गरेर नै अगाडि बढ्यौँ भने यो भूमिका कार्यरूपमा बदलिन्छ भन्ने मेरो हाम्रो परिवेशमा त सरले भन्नुभयो जस्तो त्यस्तो खालको कार्ययोजना शिक्षाको उद्देश्य हेर्ने कहाँ परियोजना छ र? अभिभावकले रिजल्ट भइसकेपछि यदि मार्क्स आयो कि आएन, यति ग्रेड आयो कि आएन भन्ने छ। विद्यार्थीहरू पनि रिजल्ट हुने बित्तिकै मेरो कुन ग्रेड आयो भन्ने त्यस्तो परिवेशमा हामी हुर्किराखेको बेलामा हामीले त्यो परिवेशलाई कसरी जोड्ने भयो? त्यो परिवेशलाई हामीले तोड्न जरुरी छ। सरले उठाउनु भएको जुन प्रश्न छ त्यो हाम्रो उत्तरदायित्व। पहिला त शिक्षा क्षेत्रलाई त्यसलाई कार्ययोजनामा कसरी ढाल्ने? अब गर्नेले गरिराखेका छन् हैन। अब तर त्यो गर्ने मान्छेहरू, त्यसको महत्त्व बुझेका मान्छेहरू र बुझाउन उद्यत मान्छेहरूको सङ्ख्या वा चाहिँ त्यस्ता संस्थाहरूको सङ्ख्या कमी भएको महसुस हामीले गरेका छौँ। त्यसलाई बढाउनुपर्छ। यसलाई अभियानको रूपमा आज एबिसी टेलिभिजनको यो कार्यक्रममा हामीले जुन बहस गरिरहेका छौँ यसले पनि एउटा चेतनाको काम गर्छ, जागरणको काम गर्छ र यसले पनि एउटा बीजको काम गर्न सक्छ। र यो संस्कृति, यो त एउटा संस्कृति हो नि, पठन संस्कृतिको कुरा हो। सृजनशीलता एउटा संस्कृतिको रूपमा विकास भयो भने हाम्रो समाज बदलिन्छ, हाम्रो चिन्तन मननमा परिवर्तनका स्वरहरू आउन थाल्छन्। त यसको अभियानको सुरुवात हजुर हामीले नै यो कार्यक्रमबाटै उठान गर्ने हो। यसबाट धेरैले प्रेरणा लिन सक्छन्, बुझाइमा परिवर्तन आउन सक्छ। यो परिवर्तनको सम्वाहक त हामी विद्यालय क्षेत्र नै हो वा शिक्षा क्षेत्र नै हो। त्यसैले हामीले विद्यालयमा शिक्षाभित्र खालि पाठ्यपुस्तकलाई मात्र नराखेर, पाठ्यक्रमलाई मात्र नराखेर अतिरिक्त क्रियाकलापका रूपमा अन्य विधाहरूलाई पनि हामीले जोड्नुपर्छ। 8-10 वटा विषय हामी पढाइराखेका छौँ, त्यो पढाएर हाम्रो दायित्व पुरा हुँदैन। हामीले विद्यार्थीका रुचि र खुबी अनुसारका अन्य विधाहरूलाई पनि विद्यालयभित्र हुर्काउनुपर्छ। त्यसलाई संरक्षण, सम्वर्धन गर्ने र प्रवर्धन गर्ने काम हाम्रो हो। जस्तो सृजनात्मक विद्यार्थी उत्पादन गर्नको लागि अहिले पछिल्लो समय हाम्रो विद्यार्थीहरूमा हेर्ने हो भने पठन संस्कृतिले नै हराउँदै गइरहेको छ। विद्यार्थीहरूमा हेऱ्यो भने अलिकति रोड लर्निङमा सामान्य इक्जाम आएछ यसै पढ्ने भनेर जुन पढाइप्रतिको लगावमै कम आयो भनेर ग्यालर्समा मात्रै विद्यार्थी गइराख्यो भनेर भनिराखेको बेलामा यो पठन संस्कृति सँगसँगै सृजनात्मकलाई कसरी जोड्ने हो? हेर्नुहोस्, यो सृजना भनेको खालि भाषासँग मात्रै सम्बन्धित छैन, गणितसँग सम्बन्धित सृजना छन्। मैले मेरो विद्यालयमा गणित विभाग जुन छ, गणितमा काम गर्ने 10-12 जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई गणितभित्र के सृजनशीलता हामीले उत्पादन गर्न सक्छौँ त, जसले गर्दा हाम्रो विद्यार्थीहरू गणितीय सिपबाट अगाडि बढ्न सकुन् भनेर हामीले यो मेन्टल म्याथ प्रोजेक्ट एउटा लागू गरेका छौँ। मेन्टल म्याथ भनेको अहिलेको बच्चाहरू जस्तो गणितमा क्यालकुलेटर थिचेर सानो हिसाब गर्नु पर्यो पनि क्यालकुलेटरको सहयोग चाहिने क्रिएटिभिटी हराएको हो। त यसलाई अब यो हराएको क्रिएटिभिटीलाई गणित विषयसँग सम्बन्धित यो चाहिँ सृजनशीलतालाई प्रस्फुटन गराउनको लागि त एक कक्षादेखि नै हामीले त्यो कार्ययोजना बनाउनु पर्यो। त यसको लागि हामीले चाहिँ मेन्टल म्याथ भनेर एउटा चाहिँ यसको क्विज हुनसक्छ हैन। क्यालकुलेटर नथिचिकनै गणितका आफ्नो तह अनुसारका विद्यार्थीहरूले त्यसमा सृजनशील हुने वा त्यस्ता प्रश्नहरूको उत्तर दिन सक्ने खुबी निर्माण गर्नका लागि हामीले कस्तो वातावरण बनाउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ र कार्यक्रम एउटा प्रोजेक्ट अगाडि बढाइसकेका छौँ। त्यसै गरी अब अहिले प्रविधिको युग छ। अघिदेखि हजुरले भनिरहनु भएको छ नि, ग्याजेटमा बच्चाहरू बिजी भए, व्यस्त भए, त्यो भित्र पनि सृजनशीलता छ क्या। प्रविधिभित्र आफैमा ठुलो सृजनशीलताको सम्भावना छ। त्यसलाई हामीले किन नखोतल्ने भनेर हामीले अहिले डिजी स्कुल हैन, यो चाहिँ आइटी सेक्टरमा एक कक्षाको विद्यार्थी पनि अहिले त पहिलेको समयको तुलनामा अहिलेको समयमा एक कक्षामा पढ्ने विद्यार्थीलाई पनि आइटीको नलेज अब बिस्तारै आफ्नो तह अनुसारको त्यो तुलनात्मक रूपमा वृद्धि भएको छ भने उनीहरूलाई त्यसको दुरुपयोग भन्दा पनि सदुपयोग गराउनको लागि हामीले डिजी स्कुल कार्यक्रम ल्याइराखेका छौँ हैन। यो चाहिँ ब्रिटिस करिकुलमको आइटी
रिलेटेड एउटा कोर्स हो र यसले के गर्छ भने त्यो जुन ग्याजेटको माध्यमबाट उनीहरूले समय बर्बाद गरिरहेका छन् भन्ने हामीलाई लागिरहेको छ। अब त्यसलाई सदुपयोग कसरी गराउने त? हामी प्रविधि विमुख त अब हामी हुनै सक्दैनौँ। अबको शिक्षा प्रणाली प्रविधि विमुख हुनै सक्दैन। प्रविधिलाई आत्मसात गरेर हामीले अगाडि बढ्ने हो भने अब हामीले आइटीमै प्रोजेक्ट वर्कहरू गराउने, आइटीकै उनीहरूलाई जस्तो गेमिङ कम्प्युटिङका कुराहरू चाहिँ हामीले सिकायौँ भने त्यो सदुपयोग होला नि त। अलिकति मैले आइटीकै कुरामा जोड्दाखेरि सरलाई, हजुर, हाम्रो विद्यार्थीहरू 21st सेन्चुरीका विद्यार्थीहरू छन् अवश्य पनि। तर हाम्रो शिक्षण सिकाइ क्रियाकलाप, हाम्रो सोच, हाम्रो चिन्तन चाहिँ 20th सेन्चुरी अझ 19th सेन्चुरीतिरै भइराखेको कारणले गर्दा विद्यार्थीहरू र हाम्रो तालमेल कतै कतै मिलेको छैन भनेर मिलेको छैन। त्यसलाई पनि हामीले विद्यालय क्षेत्रले नेतृत्व गर्नुपर्छ र त्यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने मेरो भनाइ। रूपान्तरणमा जान हाम्रो शिक्षकहरू नै चाहिरहेको छैन भनेर हामीले भन्न खोज्यो भने के होला? त्यो गलत हो। त्यो बाटोलाई हामीले चिर्नु छ। हामीले उज्यालो बाटोमा हिँड्ने हो, अँध्यारोलाई पन्छ्याउने हो। त्यसको नेतृत्व हामीले गर्न सक्यौँ कि सकेनौँ? त्यसको अलिकति उदाहरण हामीले हेर्ने हो भने हाम्रा विद्यार्थीहरूले, ससाना भाइ बहिनीहरूले चाहिँ जुन एउटा मोबाइलको एप स्टोरबाट उनीहरू गेम डाउनलोड गर्छन्, त्यसलाई खेल्न सक्छ उनीहरू। तर त्यही कुरा हाम्रो पुस्तालाई दियो भने हाम्रा मानिसहरूले चाहिँ खेल्न सक्दैन। हामीभन्दा उनीहरू क्रिएटिभ छन्। हामीले उनीहरूलाई त्योभन्दा अगाडि लाने बाटोमा हामी सोच्नै सकेनौँ। यो विषयको पनि एउटा जल्दो बल्दो उदाहरण कोभिड पछि जुन विद्यालयहरूले अनलाइन भर्चुअल कक्षाहरू सञ्चालन गरे नि, यतिखेर भए गरेका गतिविधिहरू त्यतिखेर हाम्रो चाहिँ समुदायमा वा चाहिँ शैक्षिक समुदायमा अभिभावकका बिचमा वा चाहिँ शिक्षकहरूका बिचमा र विद्यालय सञ्चालकहरूका बिचमा जो एकाएक ठुलो समस्या आएको हो नि, होइन? किनभने भौतिक रूपमा कक्षा सञ्चालन बन्द भयो, त्यसपछि एकाएक हामी चाहिँ भर्चुअल रूपमा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता आयो। सुरुका 2 महिना हामीलाई कति कठिन थियो, तर त्यसपछि हामीले त्यो नेतृत्व जुन विद्यालयहरूले गरे कति सहज रूपमा आजको दिनमा यो 1.5 वर्षको दौरानमा हामीले धेरै प्रगति गरेका छौँ। त यसरी एउटा बाटो बनाउने हो। त्यो बाटोबाट हामी विमुख हुने होइन, बाटो बनाउने। जुन स्कुलहरूले भौतिक रूपमा कक्षाहरू बन्द भइसकेपछि, विद्यालयहरू बन्द भइसकेपछि अनलाइनमा प्रविधि सापेक्ष रूपमा अगाडि बढ्न सकेन, ती विद्यालयहरू त सङ्कटमा परेका छन् नि, सङ्कटमा परेका छन्। तर जसले नेतृत्व लिए, जसले आइटी डिपार्टमेन्ट स्कुलमा राखे, विभाग गठन गरे वा त्यस्ता आइटीका विज्ञ व्यक्तित्वहरूलाई भित्राएर जसले नेतृत्व लिए, ती विद्यालयहरू निकै राम्रो सफल रूपमा अनलाइन कक्षा सञ्चालन गर्न सफल भएको पनि उदाहरणहरू छन्। यसबाट हामीले एउटा सिक्नुपर्ने के कुरा छ भने नयाँ कुराहरू, नयाँ विधि प्रविधिका कुराहरू गर्न चुनौतीपूर्ण त छन् नै, तर त्यो बाटोलाई हामीले आत्मसात गर्नुको विकल्प पनि छैन। किनकि हामी 21औं शताब्दीमा छौँ, 21st सेन्चुरीमा हामीले त केही त गर्नु नै छ, हामीले अगाडि बढ्नु नै छ भनेपछि हामी सृजनशील हुनु पर्यो। फेरि पनि कुरा सृजनशीलताकै हो, खोजी सृजनशीलताकै हो। हामी सृजनशील भयौँ भने हामीले धरती मात्र होइन आकाश चुम्छौँ, तर हामी सृजनशील भएनौँ भने हाम्रा सपनाहरू सबै मरेर जान्छन्, ओइलाएर जान्छन्। अब 1.5 वर्ष अघिको परिवेश जुन कोभिडभन्दा अगाडिको परिवेश थियो, बिचमा 3-4 महिना विद्यालयहरू खुले पनि हामीले त्यसलाई अहिले कोभिडकै पिरियड मानौँ, त्यो 1.5 वर्ष अगाडिको पिरियडबाट अब विद्यालयहरू फेरि पुनः सञ्चालन हुने अवस्थामा पुगेका छन्। यो अवस्थामा आउँदाखेरि हिजोको सोचको विद्यार्थी र अहिलेको सोचको विद्यार्थीमा धेरै फरक छ। अब यो सृजनामा कसरी चाहिँ जोडेर विद्यार्थीहरू त्यसलाई टाई अप गराउने हो, यसलाई चाहिँ राज्यले पनि गम्भीरतापूर्वक मनन गर्नुपर्छ, होइन? जस्तो शिक्षा क्षेत्र यो चाहिँ हामी सम्बद्ध शिक्षकहरूले मात्रै यसलाई रूपान्तरण गर्छौँ भनेर पनि हुँदैन। राज्यले जुन शिक्षा क्षेत्रमा लगानी गरेको छ, राज्यले नै पहिला त एउटा शैक्षिक नीति निर्धारण गर्ने वा नीति निर्माता त राज्य हो नि, राज्य हो, होइन? अबको समयमा कस्तो पाठ्यक्रम चाहिन्छ, 1 वर्षको अगाडिको पाठ्यक्रमको औचित्य र अबको पाठ्यक्रमको औचित्य फरक छ, होइन? यो जल्दो बल्दो विषय हो, यसमा राज्य गम्भीर हुनुपर्छ। राज्यले यो अब हामी गर्दैछौँ भनेर हुँदैन, गरिहाल्नुपर्छ। विद्यालयहरूले यो अब गर्छौँ भनेर हुँदैन, गरिहाल्नुपर्छ। पाठ्यक्रम परिमार्जन भएर आइसकेपछि त्यो पाठ्य पुस्तक निकाल्ने भनेर अथवा पाठ्यक्रम चाहिँ बाहिर ल्याउन 1.5 वर्ष लगाइदिन्छन् भने त्यसरी चाहिँ काम गरेर हामी पछाडि पर्छौँ, होइन? जस्तो कोभिड नआएको भए हामी आइटीको क्षेत्रमा जुन कुरा गरिरहेका छौँ, अनलाइन कक्षाका कुराहरू गरिरहेका छौँ, युरोपेली मुलुकहरूमा त यो त 50औं वर्ष पहिले विकसित भएको कुरा हो नि। त हामी कहाँ अहिले यो बाध्यतामा परेर यसको कन्सेप्ट हामीले बुझ्यौँ कम्तीमा, होइन? यसको विकास त चरणबद्ध रूपमा अगाडि बढ्ला, हुँदै जाला, तर एउटा उज्यालो किरण त हो नि यो। त्यसकारण हामीले रूपान्तरणका लागि पाइलाहरू चाहिँ
तुरुन्तै अगाडि बढाउनुपर्छ। राज्यले यो गम्भीरतापूर्वक यस विषयलाई मनन गर्नुपर्छ र राज्यले नेतृत्व लियो भने राज्यको पछाडि त्यो नीतिको पछाडि हामी त छौँ नि, होइन। र साथै यो सृजनशीलताको कुरा हो। यहाँ चाहिँ विद्यालय क्षेत्र भनेर सबै समान छैनन्। जहाँका नेतृत्ववर्गहरू सृजनशील छन् त्यो क्षेत्र अगाडि छ, त्यो विद्यालय अगाडि छ। त्यसकारण यसको मूल्याङ्कन अभिभावकबाट शिक्षा क्षेत्रले गरिरहेको हुन्छ र त्यसको उत्पादन जो विश्व बजारमा पुगिरहेको हुन्छ त्यो आफैमा मूल्याङ्कनको ठुलो आधार हो, होइन। त्यो नै हाम्रो एउटा नतिजा हो। त्यसैले हामीले चाहिँ अगाडि बढ्नुपर्छ, सृजनशील बन्नुपर्छ। सृजनशील पाइला र पाखुरीहरूलाई हामीले चाहिँ शिक्षा क्षेत्रसँग जोड्नुपर्छ। यो आजको आवश्यकता हो। जस्तो अहिले हामीले भनेको जस्तो अब हिजोको पाठ्यक्रम अनुसार केही न केही परिमार्जन गर्नुपर्छ हामी भनिरहेका छौँ। राज्यले त तत्काल परिमार्जन गर्छ हुँदैन, त्यो त सजिलो बाटो पनि छैन, गर्न पनि गर्दैन थियो। हिजो कोभिड अगाडि जे थियो आज पनि हामी त्यही पाठ्यक्रममा भोलिको दिनमा क्लासमा छिर्छौँ भनेपछि त्यहाँ चाहिँ अब शिक्षकहरूले चाहिँ हिजोको भन्दा फरक ढङ्गले सोचेर जानु पर्यो नि त। अब रिसर्च हुनु पर्यो। त्यो हिसाबमा चाहिँ हाम्रो शिक्षकहरू कसरी प्रस्तुत हुन्छन् त? हामीले रिसर्च गर्नु पर्यो, होइन। राज्यले गरेन भनेर हामीले चुप लागेर बस्नु भएन। जस्तो अघि मैले भने नि हजुरको मेन्टल म्याथ प्रोजेक्ट वा चाहिँ डिजी स्कुलका आइटी करिकुलमका कुराहरू हामीले भित्र्याउने सम्भावनाहरू छन्। तर त्यसका लागि हामीले सोच्नु पर्यो, हामीले खोज्नु पर्यो। सोच खोज पछिको त्यो चाहिँ नतिजा आउँछ नै। त एउटा हरेक शिक्षित वर्ग वा शिक्षा क्षेत्रमा कार्यरत बुद्धिजीवी वर्ग जो छौँ हामीले चाहिँ केही न केही गर्नुपर्छ भनेर रात दिन चिन्तन मनन गऱ्यौँ भने शिक्षा क्षेत्रमा नयाँ नयाँ आयामहरू थपिँदै जाने, विस्तारित हुँदै जाने कुरामा हामीले शङ्का गर्नु पर्दैन। म फेरि एकचोटि सरको अन्तिम कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ हामी। त्यस हिसाबले सरलाई मैले बाल साहित्यमा अलिकति जोड्न चाहेँ। अब हाम्रो बच्चाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू एउटा सानै उमेरदेखि साना केही लेख्न खोज्छन्। सानो 3-4 वर्ष 4-5 वर्षदेखि नै विद्यार्थीहरूले 5 वर्षको बच्चामा हेऱ्यो भने मैले कविता लेखेँ भन्छ, त्यसो भन्छ। तर क्रमशः जति माथि हुँदै गयो उनीहरूमा एउटा लजालुपन आउँदै जान्छ अनि केही विद्यार्थीहरू त्यत्तिकै त्यो लेख्ने क्रिएटिभिटी हराउँदै जान्छ विद्यार्थीहरू। अनि कविता लेख भन्यो भने त्यही 2 क्लासको विद्यार्थीलाई सोध्यो भने 30 जना भएको क्लासमा 20 जनाले कविता बुझाउला, भोलि म कविता लेखेर लिएर आउँछु भन्लान्। तर त्यही कुरा जाँदाखेरि 9-10 मा पुग्दाखेरि 30 जनाको क्लासमा छ भने 8-10 जनामा झर्छन्। त्यो वातावरण किन र कसरी विकास हुन्छ? त्यो विषय पनि महत्त्वपूर्ण हो। वास्तवमा हाम्रो शिक्षा क्षेत्रमा वा साहित्यिक परिवेशमा हामीले यसको महत्त्व बुझाउन सकेनौँ बालबालिकाहरूलाई। उनीहरूमा रुचि थियो, उनीहरूले त्यो प्रस्फुटन गरे, तर त्यो परिवेशले, हाम्रो समाजले त्यसलाई प्रोत्साहन गरेन के। बाल प्रतिभाहरू छन् नि हरेक क्षेत्र, त्यो साहित्यमा मात्र होइन, खेलकुदका क्षेत्रमा पनि एउटा खेलकुदमा प्रतिभा भएको विद्यार्थीलाई अभिभावकले नै त खेलेर के बन्छस् र, होइन, नेपालमा खेलेर के हुन्छ र भन्ने जस्ता प्रश्न गरेपछि त ऊ लजालु हुन्छ, ऊ विमुख हुन्छ, उसका पाइलाहरू पछाडि हट्छन्। कविता लेखेर त तेरो नतिजा राम्रो आउँछ र भन्ने प्रश्न हाम्रो समाजमा छ नि त। त्यसको कारणले हो। त्यसमा त हामीले दृष्टिकोण बदल्नुपर्छ। हामीले बालबालिकाहरूलाई प्रोत्साहित गर्नुपर्छ। एउटा उदाहरण के भन्न चाहन्छु भने म आफै पनि साहित्यको विद्यार्थी हुँ र म आफै साहित्यिक भाषा साहित्यको शिक्षक पनि हो। मैले पढाउँदा विद्यार्थीहरूलाई कसरी पढाउँछु, उनीहरूमा रुचि जगाउनु पर्यो, मेरो दायित्व हो। रुचि जाग्यो भने त्यो जीवन्त हुन्छ। कुनै पनि विषय जीवन्त शिक्षामा रूपान्तरित तब हुन्छ जब रुचि र खुबीलाई हामीले सृजनासँग जोड्छौँ, सृजना सापेक्ष। मैले एउटा गीत लेखेको थिएँ र त्यो गीत विद्यालय गानको रूपमा अहिले पनि छ मेरो विद्यालयमा। 16 वर्ष अगाडि मैले त्यो गीत लेखेँ र मेरो विद्यालयबाट त्यो गीत पढेर हुर्किएका अमेरिकामा गएर अहिले डक्टर इन्जिनियर भइरहेका विद्यार्थीहरू हाम्रै विद्यालयका, मेरै विद्यालयका विद्यार्थीहरू जम्मा भएर उनीहरू अहिले त डक्टर इन्जिनियरिङ पढिराखेका छन् नि। एक दिन उनीहरूले त्यो गीत गाएर मलाई त्यो एउटा भिडियो पठाए, आफूले त्यो गीत गाएको। भनेपछि यो त जीवन्त भयो नि त। उनीहरूको मन मस्तिष्कमा त्यसले प्रभाव पार्यो र उनीहरू जम्मा भएर त्यो गीत अमेरिकामा गाए। साहित्यको प्रभाव ठुलो छ। यसले मन मस्तिष्कलाई, सृजनालाई गोडमेल गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ मलाई अझ बढी प्रेरित गर्यो त्यो घटनाले पनि। हुन्छ सर, आजको कार्यक्रमको निर्धारित समय करिब करिब समाप्त भएको छ। तपाईँको समय र विचार दुवैका लागि विशेष धन्यवाद। धेरै धेरै धन्यवाद। मलाई पनि शिक्षा, साहित्य र सृजनाका बारेमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाल साहित्यकार, शिक्षाकर्मी
सुभाष चन्द्र भण्डारी। यो सँगै आजको कार्यक्रम एडियो 360 यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।